धेरै माया दर्शायो मोटीले झनै मार्यो गाजलको कोठीले खेतमा हेरिरह्यो आँसु झर्दै हिँड्छन् कति भरै छैन अहिलेको पिरती गेटमा भेटिँदा हे गरड भन्ने एकछिनको छाया मैले नमस्कार संसारभरिबाट यति बेला सारङ्गी संसार युट्युब च्यानल र स्पेस फोकेट टेलिभिजन मार्फत एकैसाथ हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल र हाम्रो सिंहको सारङ्गी संसार परिवार दर्शक महानुभावहरू आजको माहौल अत्यन्तै रमाइलो बनिरहेको छ दर्शक महानुभावहरूले अनुमान पनि गरिसक्नुभएको छ आज सारङ्गी संसारमा पक्कै पनि सधैँको भन्दा अझै विशेष रमाइलो हुने अनुमान गरिसक्नुभएको छ र आज म ढिला नगरिकन सरासर कलाकारहरूको परिचयतर्फ लाग्न चाहन्छु आजको बसाइमा कहिल्यै पनि बुढो नहुने त्यस्तो कलाकार जति नयाँ प्रतिभाहरू आउँछन् त्यति जवानी देखिने आदरणीय मेरो अत्यन्तै आदर्श व्यक्तित्व पनि हुनुहुन्छ नेपाली लोकदोहोरी क्षेत्रलाई यहाँसम्म ल्याउनमा उहाँको अत्यन्तै ठुलो योगदान रहेको छ लोक स्वर सम्राट आदरणीय दाई राजपरिवार दाईलाई हार्दिक स्वागत छ यसै गरेर उहाँकै बाटोलाई कति पनि नछोडिकन टोडमोड नगरिकन अझै सिर्जनामा अझै बढी मिहिनेत गर्दै अगाडि बढ्नुभएका कलाकार रविन लामिछाने हुनुहुन्छ यहाँलाई पनि स्वागत छ र यता हाम्रो अभिभावक भन्न रुचाउँछु जसले हामी सानो सानो हुँदा भाइहरू तिमीहरू गाउनुपर्छ तिमीहरूको आवाज राम्रो छ तिमीहरू गाउँमा बस्नुहुन्न ठाउँमै जानुपर्छ र हामी मेला लगाउँदैछौ यो मेलामा तिमीहरूले भाग लिनुपर्छ है हाम्रो टिम बनाएर चाहिँ गाउनुपर्छ भनेर अत्यन्तै हौसला दिने मेरो अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ हिमाल श्रेष्ठ दाई हुनुहुन्छ आज संयोगले भेट भएको छ सधैँ भेट्नु पनि अलिकति मौका जुराउनै पर्ने हुन्छ यति बेला बागलुङमा विशेष गरी धम्जा हाम्रो गाउँ धम्जाको धेरै भागहरू लगायत ताराखोला गाउँपालिका र काठेखोला गाउँपालिकाका धेरै ठाउँहरूमा दाईले आफ्नो सेवा प्रदान गर्नुभएको छ किराना सामानदेखि धेरै सामानहरूको सेवा दिँदै आउनुभएको छ र आजसम्मले भेट भएको छ र साथमा हाम्रो रविन्द्र सुनार हुनुहुन्छ यहाँलाई पनि स्वागत छ यसै गरी रिजन सुनार हुनुहुन्छ यता हाम्रो जित बहादुर परियार हुनुहुन्छ यहाँलाई पनि स्वागत छ साथमा सन्दीप आर्य भाइ उहाँ पनि धम्जाकै हुनुहुन्छ आज अलिकति रमाइलो माहौल बनिरहेको छ एकदमै खुसी पनि लागेको छ दाईहरूसँग भाइहरूसँग भेट्न पाउँदा र यता महिला कलाकारतर्फ चुटिक्क भनेर आउनुभएको छ उहाँको पहिचान उहाँले आफ्नो पहिचान आफै बनाउनु भएको छ अत्यन्तै मिहिनेत गर्नुहुन्छ आफूलाई राम्ररी बनाउनमा आशाबीजी यहाँलाई स्वागत छ भाकामा साथ दिनको निमित्त हेमा थापा हुनुहुन्छ यहाँलाई स्वागत छ यसै गरी सुनिता सुनार र रमिला विश्वकर्मा यहाँहरू सबैलाई स्वागत छ र वाद्यवादनतर्फ हुनुहुन्छ हामीसँग सधैँ हाम्रै साथमा रहनुहुन्छ हार्मोनियममा परमेश घिमिरे बाँसुरीमा करण परियार मादलमा कुमार लामिछाने अर्को मादलमा सुनिल बरदेवा ढोलकमा दीपक समीप यसै गरी अक्टोप्याडमा प्रीतम थापा र किबोर्डमा गेम थापासँगै सारङ्गीमा म रहेको छु भने अब हामी आजको भाकातर्फ लाग्न चाहन्छौँ आज असाध्यै पुरानो असाध्यै मिठो भाका हामी प्रस्तुत गर्दैछौँ आदरणीय अग्रज स्रष्टा सर्जक चलचित्र निर्देशक आदरणीय व्यक्तित्व नारायण रायमाझीज्यूको सिर्जनामा रहेको गीत गेटमा बेली जाई त्यही फुल टिपेर लाइदेऊ मायालाई यो गीतसँग सम्बन्धित गायक गायिकाप्रति सम्मान व्यक्त गर्दै प्रस्तुत गर्छौँ स्वीकार होला
गर्यो हामीलाई नजरले बेरेर गाइदेऊ गीत भैतिर हेरेर हिटमा बेलिर तिम्रो मुहारमा छ आशा हेटमा बेलिजा त्यही फुल टिपेर जस्तो ठै राम्रो पिपलको पात जस्तो भेटमा भेलिजा फुल टिपेर लैदेऊ माया रौसीको मात जस्तो ठै राम्रो पिपलको पात जस्तो भेटमा भेलिजा फुल टिपेर लैदेऊ माया पक्कै काखमा नसा लाग्छ हेर्दिन आँखामा हिटमा बेलिजा त्यही फुल टिपेर लैदेऊ माया पक्क काखमा नसा लाग्छ हेर्दिन आँखामा हिटमा बेलिजा त्यही
बसे पछी नजर को चोर भित्र खै कसरी थुनौली खोर भित्र गेटमा बेगी जा ती फूल टिपेर लैजाऊ माई नजर को चोर भित्र खै कसरी थुनौली खोर भित्र गेटमा बेगी जा हे साइनो फिर छु भन्दिना दाजु थुले पछि थपाउलाई राजु करलाउँछ तनुङेको छोरी हौ डरलाउँछ गेटमा बेली फुल टिपेर गाइरा करलाउँछ तनुङेको छोरी हौ डरलाउँछ गेटमा बेली फुल टिपेर कोठीले गेटमा बेली जा ती फूल टिपेर लैजाऊ माया दर्शायो कोठीले जानै मार्यो गाजलको कोठीले गेटमा बेली जा ती फूल टिपेर लैजाऊ माया गेटमा बेली जा ती फूल टिपेर सरले औ है भरे बिरालो परले गेटमा बेली जा ती फूल टिपेर लैजाऊ माया के भन्छन् सरले औ है भरे बिरालो परले गेटमा बेली जा ती फूल टिपेर लैजाऊ माया Lisa.
कति भरै छैन अहिलेको पिरती मेरो मावेलीला त्यही फुलति मेरा लाग्यो माया कति भरै छैन
मुरली धुन पानी तिमी जस्तै देखेर जुन पानी गेटमा मेरी जाई फूल टिपेर मुरली धुन पानी तिमी जस्तै देखेर जुन पानी गेटमा मेरी जाई फूल टिपेर ज्योति पठाउला मैले नि चन्द्र ग्रहण नलागोस् कहिले नि हेर्मा बेलिसा त्यही फुल टिपेर लैदेऊ माया पठाउला मैले नि चन्द्र ग्रहण नलागोस् कहिले हेर्मा बेलिसा त्यही फुल टिपेर सङ्कै छ हेर्नी उनकी सतुरले तमासा गेटमा बेली सङ्कै छ हेर्नी उनकी सतुरले तमासा गेटमा बेली शङ्का छ भने
भन्यो देउता मातर मलाई शंका छ एउटा मागेमा मेलिरा खेल्छन् गंगाको पानीमा सबै झुटा यो जिन्दगानीमा हेर्मा बेलिजा त्यही फूल टिपेर लाइदेऊ माया गंगाको पानीमा सबै झुटा यो जिन्दगानीमा हेर्मा बेलिजा त्यही फूल टिपेर पनि हजारौं चित्र सत्य भए मन मात्रै पवित्र गीतमा बेलिजा फूल टिपेर लाइदेऊ मायालाई नि चित्र सत्य भए मन मात्रै पवित्र गीतमा बेलिजा फूल टिपेर लाइदेऊ माया हजुर मनमा कुरा खेलाउँछौ किन परियाए तयार छु जान्दिन असाध्यै मार्मिक दोहोरी हरेक शब्दमा एउटा खालको जीवनमा चाहिने शब्दहरू आज यहाँहरूले ओकिल्नु भएको छ यो दोहोरीबाट धेरै पाठ सिक्न सकिन्छ जस्तो लाग्यो मलाई असाध्यै मिठा मिठा शब्दहरू आजको दोहोरीमा प्रस्तुत गरिदिनु भएको छ हामी असाध्यै खुसी भएका छौँ दाइ आज हजुरलाई चाहिँ कस्तो अनुभूति हुँदैछ
एकदम खुसी लाग्यो धेरै पछि आशा बहिनीसँग गाउने मौका पाएँ आज हामीलाई हिजो हाम्रो दर्शक श्रोता महानुभावहरूले जुन रूपमा आशीर्वाद दिइरहनु भएको छ त्यही रूपमा फेरि यो गीतबाट पनि अझ थपिँदैछ त भन्ने आशा पुगेको छु आज मेरो प्यारो भाइलाई पनि धेरै पछि भेटेँ मैले होइन धेरै पछि भन्नुपर्छ यता हाम्रो गोर्खाबाट आक्रै बाग्लुङबाट मित्र आउनु भएको छ तपाईँहरू त एउटै गाउँले पनि पर्नुभयो उहाँ यही दोरी क्षेत्रमै भई भई पनि अहिले गाउँमा बस्नु भएको छ फेरि फर्किनुहुन्छ भने मैले आशा राखेको छु होइन र त्यही हो दोहोरी गाउने क्रममा कहिले कथाले केही मागेको हुन्छ कहिले केही मागेको हुन्छ सबै कथा आफ्नो हुन्नन् सबै कथा अरूको पनि हुन्नन् कता खोज्नपर्ने हुन्छ कता रोज्नपर्ने हुन्छ त्यस कारणले आज रोजेको खोजेको भन्दा नि यो समय परिस्थितिले जन्माएको कथामा गाइयो जे होस् यो भाका यो मेलोडीको लागि आदरणीय दाई नारायण डाइमेजीलाई धेरै धेरै धन्यवाद दिँदै बहिनीको धेरै धेरै प्रगति कामना गर्छु सारङ्गी संसारको पनि प्रगति कामना गर्छु धन्यवाद धन्यवाद छ आदरणीय व्यक्तित्व राजु परियार दाईलाई जसले आफ्नो अमूल्य समय हाम्रो लागि खर्च गरिरहनु भएको छ यो हामीले गुण त तिर्न सक्दैनौँ तर सधैँ सम्झिने एउटा माध्यम बन्न सक्नेछौँ र यति बेला पनि म आशा बिसीतर्फ जान चाहन्छु आज राजु दाईसँग झन्डै डेढ वर्षको अन्तरालमा गाउनुभयो पहिलो दोहोरी दियो कलश लड्के जोबान गइसक्यो ढल्केर त्यसै नबस भन्दै हुनुहुन्थ्यो दाईले आज पनि त्यो प्रयास जारी नै रह्यो तर त्यहाँ अलिकति शङ्काहरू उब्जे कुनै पनि चिज चोखो छैन भन्ने एउटा सारांश आजको गीतबाट हामीले पाएका छौँ भने आज आशा विषयलाई कस्तो लाग्यो बताइदिनु होला धन्यवाद छ कमल दाई तारा दाई सारङ्गी संसार परिवार सबैजनालाई धेरै पछि लगभग डेढ वर्षै भयो अझै बढी भयो अन्त त अकल झुकल गाइरहेको छु दाईसँग लामो समयपछि आज फेरि दाईसँग दोहोरी गाउने एउटा यो अवसर जुटाइदिनु भयो दाईहरूलाई दाईसँग दोहोरी गाउन त अलिक गाह्रै हुन्छ होइन अब मेरो ज्यान ठुलो हो म एकदम बच्चै थिएँ कि दाईको गीत सुन्दा फेरि दाई अब बुढो पनि भइसक्नुभयो होइन अनि दाईले चाहिँ त्यो पुरानो पहिला पहिला हुन्छ नि त्यो शब्दहरूमा एकदम साहित्यिक घुसिया जस्तो अलि हामीले बुझ्नै पनि गाह्रो हुन्छ कि दाईसँग दोहोरी गाउन चाहिँ हामी एकदम बच्चै हो नि त होइन दाईकै गीत गाउँदा मैले भनिहालेँ बच्चै थिएँ दाईकै गीतहरू सुनेर अहिले दाईसँगै दोहोरी गाएर हिँड्ने छ दाईले दोहोरी गाउँदा चाहिँ ती शब्दहरू नै पहिलो कुरो बुझ्नै गाह्रो हुन्छ एकदम गाह्रो हुन्छ मलाई चाहिँ गाउन होइन अम्बे अम्बे हुन्छ पसिनै आउँछ यति सानो मान्छे फेरि म होइन दाई तर अझै हेर्दा नि उत्तिकै हुनुहुन्छ होइन म मोटी छु उमेरलाई चाहिँ म दाईभन्दा धेरै सानो छु होइन र दोहोरी कस्तो लाग्यो पक्कै पनि दर्शकहरूले छुट्याउनु हुनेछ के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र दाईले धेरै धेरै सम्मान छ र आज दाईलाई धेरै समयपछि गाउन पायो एकदम खुसी छु धन्यवाद छ धन्यवाद छ आशा विशी र राजु दाईलाई यतिन्जेलसम्म क्यामरामा ताराकान्त विश्वकर्मा यसै गरी लक्ष्मण लागुन यसै गरी सम्पादन कक्षमा समय पौडेल र ताराकान्तको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू आजको दोहोरी कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला होइन र यहाँहरूले सेयर लाइक कमेन्ट र सारङ्गी संसारलाई सब्सक्राइब गर्न नभुल्नुहोला र यहाँहरूले यति बेला स्पेस फकेट टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानलमा एकैसाथ हेर्दै हुनुहुन्छ तपाईँ हेर्दै गर्नुहोला हामी भने आजको यो बसाइबाट छुट्टिन्छौँ हस्त नमस्कार हाम्रो आफ्नै संस्कार